बाँके जिल्लाको नरैनापुर गाउँपालिकाले आफ्ना जनताको आय स्तर बढाउन कृषिलाई प्राथमिकतामा राखेको छ। लामो समयपछि जनप्रतिनिधिहरू निर्वाचित भएर आउँदा कृषि क्षेत्रले गति लिन थालेको छ। यहाँ त केही पनि थिएन। हामी यो जुन 3 साल बिताएको मलाई लाग्छ धेरै परिवर्तन आएछ। अब कृषिको लिनु तपाईले कृषिमा मैले धेरै प्रयास गरेको हो। आज किसान पनि खुश छ। मैले कृषिको लागि बिउ पनि उहाँको लागि म्यानेज गराइरहेको छु। तरकारीको उत्पादन बिल्कुल 0 अवस्थामा थियो, तर तरकारीको उत्पादन पनि भइरहेछ। मलाई लाग्छ कि सरकार, प्रदेश सरकार कम से कम यहाँ जो दुर्गम क्षेत्र हो यहाँ को लागि विशेष ध्यान दिनुपर्छ। आज अपने मंत्री प्रदेश को आए थे, उहाँसँग मैले यही भने कि म त दिन रात खटिरहेको छु। म आफ्नो परिवार नरैनापुरको सबै परिवार मानिरहेको छु। मैले कहिले पनि दुख दिएको छैन। एउटै सोच छ कि यो नरैनापुरको परिवार हो हाम्रो और नेपाली जनता हो। दुर्व्यवहार नगर्नु होला सबैलाई। मन्त्रीजी यहाँको लागि विशेष प्याकेज दिनुहोस्। तपाईँ यो दुर्गम क्षेत्र हो, केही पनि भएको छैन आजसम्म। कम सरकारसँग मेरो आवाज पुगोस् कि नरैनापुर बिल्कुल बैकवर्ड एरिया हो। यहाँ तो यस्तो अवस्था थियो कि बैंक पनि थिएन, नेपाली करेन्सी चल्ने अवस्था थिएन। लेकिन अब बैंक पनि आइसक्यो। अहिले 7,000 एकाउन्ट पनि खुलिसक्यो। महिनाको 4 करोडको टर्नओभर पनि गरिरहेछ। ठुलो कुरा हो नरैनापुरको लागि। लेकिन यो कृषि हाबे क्षेत्र हो। मेरो विचारमा थियो कि कृषिको लागि म लगानी पनि गर्छु, गरिरहेछु। नेक्स्ट बजेटमा कम से कम 2 करोडको लगानी हामी गर्छौँ कृषिको लागि। जस्तै यो हामी इन्डियाबाट डिपेन्ड थियो कि तरकारी आलु पनि इन्डियाबाट लाउँथ्यो। अब अवस्था यस्तो आइसक्यो कि अब हामी खुद आफै सक्षम बन्छौँ भनेपछि किसानलाई पनि बनाइरहेछौँ। और जो जसरी पनि हाम्रो एउटा सपना छ कि हाम्रो कृषकहरू यति उत्पादन हामी गरौँ कि नेपाललाई सप्लाई गरौँ, आफ्नो मुल्कलाई सप्लाई गरौँ, काठमाडौँ हामीबाट उत्पादन हुन्छ। यो गरेपछि मलाई लाग्छ नरैनापुर धेरै अगाडि जान सक्छ। यहाँको चाहना यो छ कि बिउ मिल्नुपर्छ। बिउको लागि मैले व्यवस्था पनि गरेको, सरकारले जुन अनुदान दिएको त्यो पनि दिइरहेछु। लेकिन आवश्यकता अरू छ, अरू बजेटको आवश्यकता छ। बोरिङको जस्तै तपाईँले डी बोरिङ 26 वर्ष अगाडि भएको थियो। अहिले त्यसमा लागिरहेछु, त्यसको टेन्डरको प्रक्रियामा छु। त्यो बोरिङ स्टार्ट भएपछि मलाई लाग्छ 1200 बिघा खेत सित छ। त्यो पनि हाम्रो कृषकहरूको लागि एकदम ठुलो कुरा हो। मतलब 26 वर्षपछि बत्ती आएपछि अब स्टार्ट हुन्छ। त्यस्तै जस्तै यो साना बोरिङ आउँछ, त्यसको लागि यो साल बजेट छुट्याएको हो। प्रयास गरिरहेको छु कमसेकम कृषिको लागि। पानीको समस्या यहाँ धेरै छ नरैनापुरमा। शिक्षा योजना पनि फसिरहेछ, अहिले काम भइरहेको छैन। जो त्यसको लागि डी बोरिङ भएपछि मलाई लाग्छ तरकारीको उत्पादन एकदम राम्रो हुने गर्छ। त्यो भूमि हाम्रो बहुत राम्रो छ। हाम्रो जुन मल हुन्छ गौबाट आउँछ, त्यसको उपयोग गरिरहेछ। यहाँ ठुलो गौशाला पनि हाम्रो बनाइरहेछ। यहाँ अब यो टेन्डर उसको पनि गराउने। त्यहाँबाट त टेर्को मल आउँछ, त्यसले पनि के भन्छ ब्ल्याक गोल्ड भन्छ, त्यो उत्पादन गर्ने, त्यसबाट पनि खेती गराउने हामी यो पनि विचार राखेको हो हामीले। मलाई लाग्छ म पटक पटक किसानसँग मिटिङ पनि गरिरहेको छु। और उहाँसँग मैले अनुरोध यो छ कि तपाईँ आफ्नो गाउँमा एउटा समूह बनाउनुहोस्। समूह बनाएर मेरो लागि पनि सरल हुन्छ काम गर्नलाई। एक ठाउँमा 100 बिघा तरकारी उत्पादन गर्नुहोस्। उसको लागि नरैनापुर गाउँपालिका जे गर्न सक्छ म गर्छु। तपाईँ बिल्कुल मेहनत गर्नुहोस्, आफ्नो बलमा खडा हुनुहोस्। यही मेरो शुभकामना पनि छ किसानको लागि। नरैनापुरको स्थिति यस्तो छ कि मात्र मैले अवस्था छ नरैनापुरको कि केही पनि स्रोत छैन। यहाँ नरैनापुरमा केवल कृषिको स्रोत हामी बनाउन सक्छौँ। त्यो कमसेकम परिवारको फाइदा हुन सक्छ। त्यसको लागि म पुरा प्रयास गरिरहेको छु। और मलाई लाग्छ यो नेक्स्ट बजेटमा हामी स्वास्थ्य, शिक्षा और कृषि में बजेट राख्ने। नरैनापुरको जुन स्थिति छ, भूगोलको स्थिति छ, एकदम राम्रो छ। मेरो इन्डियाबाट पनि कुरा गरिरहेको छु। जस्तै यहाँ बम्बईबाट जुन केटाहरू 1500-1600 केटाहरू काम गरिरहेछ, त्यसको मेरो विचारमा आफ्नै मुल्कमा बस्ने, यही उत्पादन गर्ने, त्यसको लागि उद्योगको लागि पनि प्रयास गरिरहेको छु। अब जसरी यो गौशाला बन्ने, त्यो गौशालाको लागि पनि बजेट चाहियो। हामीसँग 7 करोडमा मात्रै उसको लेआउटको तयारी गरिसक्यो अनि बस्ने ठाउँ हुन्छ। त्यसको लागि ग्यास प्लान्ट, गोबर प्लान्ट अनि गौमूत्रको लागि यसमा पनि 5-6 करोड चाहियो।
लाई चाहिँ सरकार पैसा दिएपछि हाम्रो लागि सरल हुन्थ्यो र यहाँ कमसेकम 300-400 केटा लागिहाल्थ्यो। हामी 3 साल अगाडि ट्र्याक्टरबाट स्टार्ट गरेको थियो। आज मलाई लाग्छ यहाँ 50-52 गाउँ छ, सबै गाउँमा मैले रोड बनाएको हो। अब बजेटको हर ठाउँमा बजेटको अभाव। मन्त्रीसँग आज मैले झगडा गरेँ कि तपाईँ दुर्गम क्षेत्र पनि भन्नुहुन्छ, बजेट मतलब कोरोनाको बजेट आएन, मात्रै 24 करोड रुपियाँ आएछ। मैले 1 करोड 40 लाख खर्च गरेँ, त्यसको पनि बजेट पठाएन। कमसेकम यति त हेर्नै पर्छ भाइ। तो मलाई लाग्छ कि बजेट सरकारले हेरेपछि म च्यालेन्ज गर्छु कि नरैनापुरलाई 5 सालमा शिक्षा, स्वास्थ्य, कृषि यो यति स्ट्रङ गरिदिन्छु कि यो इन्डिया जाने बाटो बन्द हुन्छ। तपाईँले थाहै छ कि यहाँ एउटा चोट लागेपछि इन्डिया जानुपर्छ, यस्तो हो सच्यो। अब त बाटो पनि बनिसक्यो, बत्ती पनि आइसक्यो, ठुलो कुरा भएछ यो हाम्रो पिरियडमा। जनताले खूब साथ दिइरहेछ, जनतालाई माया पनि गर्छु, धेरै माया गर्छु जनतालाई, सबैलाई माया गर्छु। मसँग केही पार्टी मतलब छैन, यति मतलब छ कि जनता नरेन्द्रपुरको हाम्रो यहाँको विकास जसरी पनि हुनुपर्छ। पढो लेखोस्, तपाईँ पनि प्रमुख बनोस्, इन्जिनियर बनोस्, डक्टर बनोस्, यही मेरो सोचाइ छ। कृषकहरूलाई म पटक भनिरहेको छु, बाबु अब आफ्नो व्यवहार चेन्ज गर्नुहोस्, कृषिको लागि तरकारीको उत्पादन गर्नुहोस्, फल लगाउनुहोस्। त्यसमा अब लाग्छु, म गर्छु। लेकिन तपाईँसँग यो अनुरोध छ मेरो, यो टिभीबाट कमसेकम सरकार जुन मन्त्रीजी बसिरहेछ काठमाडौँ, तिनको आँखा खुलोस् यहाँको लागि। यस गाउँपालिकाले यसपालि कृषि क्षेत्रको विकासका लागि झन्डै 1 करोड रुपियाँ छुट्याएको छ। हामीले आर्थिक वर्ष 2076-77 लाई सफलतापूर्वक सम्पन्न गरिसकेपछि आर्थिक वर्ष 76-77 मा कृषितर्फ कुल बजेट लगभग 1 करोड हामीले विनियोजित गरेका थियौँ, जसमा वडा स्तरीय कार्यक्रमहरू, च्याउखेती तालिम, कृषकलाई धानको बिउ वितरण, गहुँको बिउ वितरण, कृषकलाई उन्नत जातका बिउहरू वितरण गरिरहेका छौँ। हामीले नमुना कार्यको रूपमा ठाउँ ठाउँमा जस्तो यो भवनको अगाडि पनि एउटा चाहिँ नमुना कृषि फर्म बनाएर त्यहाँ चाहिँ कृषि सम्बन्धी थुप्रै कामहरू गर्दैछौँ। हामीले चाहिँ जस्तो एक्जाम्पल देखाउँदैछौँ कि कृषकहरूलाई चाहिँ एक ठाउँमा चाहिँ हामीले एउटा फर्म बनाउने, त्यहाँ चाहिँ उत्पादन गर्ने, अनि त्यसपछि सम्पूर्ण कृषकहरूलाई ल्याएर चाहिँ त्यहाँ भिजिट गराउने। हामीले 90 लाखदेखि 1 करोडसम्म छुट्याएको छौँ यो सालमा कृषिमा। एउटा चाहिँ छ कृषकलाई चाहिँ धानको बिउ वितरण गर्ने, अर्को छ कृषकलाई चाहिँ गहुँको उन्नत जातको बिउ वितरण गर्ने, अनि त्यसपछि पिसिपिएस कार्यक्रम भन्छ वडा स्तरीय तालिमहरू, अनि सहकारी संस्थाहरूसँग चाहिँ हामीले कन्भर्सेसन गर्छौँ, अन्तर्क्रिया गोष्ठीहरू भयो, यस्तै थुप्रै कार्यक्रमहरूको लागि बजेट विनियोजन गरेका छौँ। कृषि क्षेत्रको आधार सिँचाइ भएकोले यस गाउँपालिकाले सिँचाइमा जोड दिइरहेको छ। यस आर्थिक वर्षमा हामीले गत वर्षभन्दा पनि कृषि र पशु क्षेत्रलाई चाहिँ कसरी चाहिँ अलि फोकस गर्न सकिन्छ भनेर हाम्रो बजेट केन्द्रित रहेको छ। यसमा हाम्रो सङ्घीयतर्फ अहिले विशेष गरी हाम्रो पकेटका कार्यक्रमहरू आएका छन्। यसमा चाहिँ होइन प्रदेशबाट पनि हाम्रो पकेट नै तोकिएको छ। कुनै पनि राष्ट्रिय महत्त्वका बालीहरूलाई चाहिँ फोकस गरिकन पकेट मार्फत चाहिँ यसलाई विकास गर्ने भन्ने आएको छ। र हामीले स्थानीयबाट चाहिँ मेन अहिले फोकस गरेको हामीले यहाँको बढीभन्दा बढी कृषि क्षेत्र भएको र सिँचाइको सुविधा नभएको हुनाले हामीले सिँचाइलाई चाहिँ फोकस गरेको छ। हाम्रो नरेन्द्रपुर गाउँपालिकामा लगभग 25-30 वर्ष पुराना हाम्रा चाहिँ डिप बोरिङहरू छन् गाडिएका, र तिनलाई चाहिँ अहिले यसपालि हामीले चाहिँ सञ्चालन गर्ने भन्ने हाम्रो एउटा कार्यक्रम लगभग हामी टेन्डर प्रक्रियामा छौँ त्यसको लागि होइन। त्योबाट डिप बोरिङबाट हाम्रो चाहिँ सिँचाइको लगभग हामीले एउटामा चाहिँ 20-30 बिघा पुग्ने गरिकन 2 ठाउँमा हामीले चाहिँ विकास गर्छौँ। सिँचाइको विकास प्रबन्ध भइसके पश्चात चाहिँ हामीले चाहिँ प्रत्येक वडामा चाहिँ एउटा डेमो फर्महरू सञ्चालन गर्ने भन्ने हाम्रो यसपालि कार्यक्रम छ, र त्यो हामी यो दोस्रो चौमासीमा सुरु गर्दैछौँ। त्यसै गरी अर्को हाम्रो यहाँ भएको जति पनि कृषकहरूलाई चाहिँ अझ हाम्रो यहाँ चाहिँ सम्भावना छ है भन्ने उद्देश्यको साथ लाग्नको लागि चाहिँ हामीले कृषि बिमा होइन त्यस्तै बाली बिमाका कार्यक्रमहरू पनि सञ्चालन गरिएका छन्। र अर्को हाम्रो अलिकति गत वर्षको भन्दा यसपालि चाहिँ एउटा बजारको कुराहरूलाई हामीले फोकस गरेको छौँ। जस्तो किसानहरूले जति पनि फलाउँछ त्यसलाई त्यसको चाहिँ बजारको आफूले फिक्स छैन भनेर अन्यलता पर्ने हुनाले हामीले एउटा कृषि बजार बनाइएको छ, र त्यो बजार मार्फत चाहिँ यहाँ भएका जति पनि पालिका अन्तर्गत 6वटै वडामा जति पनि कृषि उपजहरू हुन्छन् ती उपजलाई चाहिँ हामीले सङ्कलन गरेर सहकारी मार्फत चाहिँ ग्यारेन्टी गरिदिने भन्ने हाम्रो चाहिँ योजना रहेको छ। र बाँकी कुरा चाहिँ हाम्रो अरू के अरे त्यो प्राविधिक तालिमहरूका कुराहरू भए होइन, विषय क्षेत्रसँग जस्तो हामीले अहिले यो दोस्रो चौमासीमा च्याउका तालिमहरू हुन्छ, आय आर्जनसँग रिलेटेड कुराहरू भए होइन, आदि कुराहरूमा हामीले 6वटै वडाबाट सार्वजनिक सूचना निकालेर समूह पद्धति मार्फत चाहिँ कृषि प्रसारका काम सँगसँगै र हाम्रा 24/22 का कामहरूलाई चाहिँ त्यसरी गर्दै आइरहेका छौँ।
लगभग बाँके जिल्लाको स्थानीय तहमा सबै ठाउँमा एउटै नै आएको हुन्छ होइन, सशर्त बजेट भयो। त्यसलाई हामीले यहाँबाट सिफारिस गरे तापनि माथिबाट एउटै खालको आइदिएको हुन्छ, त्यो आएको भनेको यसपालि पकेटका कार्यक्रमहरू छन्। हामीले यसपालि आफै पृथक बनाएको अलिकति फरक बनाएको भनेको बिमालाई चाहिँ हामीले जोडेका छौँ। अझै सकेसम्म सबै कभर गर्ने गरी पशु र बाली बिमालाई हामीले जोडिराखेका छौँ। र अर्को कुरा भनेको सिँचाइलाई हामीले चाहिँ यो नरेनापुरमा धेरैभन्दा धेरै जमिन चाहिँ कृषि योग्य जमिन रहेको र यहाँ सिँचाइको पूर्वाधार नभएको हुनाले हामीले सिँचाइलाई फोकस गरेको छौँ यसपालि चाहिँ। बिस्तारै जब स्थानीय सरकार आएर विषयगत शाखाहरू यहाँ स्थानीय गाउँपालिकामै आइसकेपछि अहिले अघिल्लो विगतका वर्षहरू हेर्ने हो भने बिस्तारै आकर्षक छ। नभए नरेनापुर प्रत्यक्ष यहाँ इन्डियासँग जोडिएको र यहाँको जति पनि तरकारीहरूदेखि लिएर माछा सबै आयात गरिँदै आएको ठाउँमा जब अब हामी आयौँ कार्यालय आएर गरेदेखि चाहिँ वर्षेनी अझै म त भन्छु चौमासिक रूपमा यसो एउटा तथ्याङ्क रूपमा हेर्ने हो भने एकदम बढ्दो छ। यहाँका युवाहरू जुन अलिकति हुर्किन बित्तिकै विदेश जाने परिपाटी थियो, अहिले चाहिँ के गर्ने सर, कसरी हामी गर्न खोज्ने, कसरी फर्म कसरी दर्ता गर्ने आदिगत कुराहरूमा जस कृषकहरूले घचघचाइराखेको अवस्था चाहिँ छ। कृषिमा युवाहरूको आकर्षण त लगभग छ, अहिले बिस्तारै बढ्दैछ। अन्तको हिसाबमा हेर्ने हो भने कम छ, तर यहीँको हिसाबमा सोच्ने हो भने यहाँका भएका युवाहरू मध्येमा केही युवाहरूको चासो चाहिँ छ यसमा चाहिँ होइन। हाम्रो सम्पर्कमा हुनुहुन्छ, हामी चाहिँ कृषि व्यवसायी बन्न चाहन्छौँ सर, हामी चाहिँ कृषि फर्म दर्ता गर्न चाहन्छौँ भन्ने छ। त्यसको लागि हामीले यसपालि के गरेका छौँ भने कोभिड जस प्रदेशबाटै आएको छ त्यो बजेट हामीलाई चाहिँ कोभिडबाट प्रभावित भएका विदेश गएका युवाहरूलाई चाहिँ नेपालमा के गर्न सकिन्छ भन्ने खालको हामी एउटा कार्यक्रम सञ्चालन गर्छौँ। कृषि उद्यमीहरू छनौट गर्ने हुन्छ हाम्रो होइन। उसले जस्तो लगानी गर्न चाहन्छ भने त्यसको लागि चाहिने सम्पूर्ण प्राविधिक कुराहरूदेखि लिएर आर्थिक कुराहरू पालिकाले सञ्चालन गर्ने नै हाम्रो कार्यक्रम नै छ। त्यो चाहिँ विगतलाई हेरेर अब चाहिँ कसरी गरिन्छ समग्र नेपालकै कन्टेक्स्ट भन्दा पनि नरेनापुर अलि पछाडि नै भएको हुनाले हामीले 0 लेभलदेखि नै सुरु गरिराखेका छौँ होइन। अब यहाँ भनेको मलाई लाग्छ अनुदानका कामहरू नै हो मेन कुरो भनेको आकर्षितको पोइन्ट। अनुदान प्लस त्यसको सेभको लागि चाहिँ हामीले इन्सुरेन्सलाई फोकस गरेको छौँ कि होइन। त्यसको लागि चाहिँ हामीले 50% अनुदान दिएर पनि हुँदैन। यहाँ कतिपय कुराहरू एकदम आर्थिक व्यवस्था न्यून भएका कृषक समूहहरू अथवा कृषि फर्महरू भएको हुनाले हामीले त्यसको क्राइटेरिया पुऱ्याएर अथवा नर्म्स कार्यविधि आफै पालिकाबाट बनाएर भयो भने हामीले चाहिँ 100% नै सकेसम्म अनुदानको कार्यक्रम दिने र त्यसको लागि चाहिँ हामीले चाहिँ यता इन्सुरेन्सको कुराहरू पनि ग्यारेन्टी गरिदियौँ भने आकर्षित हुन्छ कि जस्तो लाग्छ। यस आर्थिक वर्षमा यस गाउँपालिकाले उन्नत तरकारी खेती र सिपमूलक तालिमबाट कृषकहरूलाई सबल पार्ने प्रयास गरिरहेको छ। हाम्रो यो नरेनापुर गाउँपालिकाको बारेमा कृषि क्षेत्रको बारेमा भन्नुपर्दाखेरि आर्थिक वर्ष 2077-78मा हाम्रो व्यावसायिक उन्नत तरकारी खेतीको बिउ बिजनहरूदेखि लिएर सिपमूलक तालिमहरू पनि हामीले कृषक समूहहरूलाई प्रदान गर्दै आइरहेका छौँ र यो कृषकहरूको चाहना अनुसार इच्छा अनुसार समूहबाट माग भएकोले हामीले व्यावसायिक रूपमा च्याउ खेतीको सिपमूलक वडा स्तरीय तालिमहरू हामीले 77-08-25 गतेदेखि हामीले वार्ड नम्बर 6 देखि सुरुवात गरिरहेका छौँ र वार्ड नम्बर 1 सम्म हामीले यस्तै गरी किसानहरूको माग अनुसार उन्नत सिपमूलक च्याउ खेती तालिम प्रदान गरी कृषकहरूलाई व्यावसायिक रूपमा आर्थिक आय आर्जनको लागि सघाउ पुग्नेछ र कृषकहरूले आफूले घरमै उत्पादन गरेर च्याउको एकदम स्वादमा एकदम उनीहरूले स्वाद सम्बन्धी थाहा पाएर यस सम्बन्धी कृषकहरू अझै लागि पर्नेछन् र यो एक किसिमको व्यावसायिक तरकारी खेतीको रूपमा हामीले यसलाई अगाडि बढाइरहेका छौँ। यसमा हामीले सिजन अनुसारको बेमौसमी तरकारीका बिउहरू लगायत हामीले मौसमी अनुसारको तरकारीको बिउ उन्नत बिउहरू लगायत यसमा हामीले गाउँपालिका मार्फत जो हाम्रो कृषि शाखाले गर्नुपर्ने खाद्यान्न बालीतर्फ धानको बिउ बिजनहरू 50% अनुदानमा गहुँको बिउहरू हालै अहिले हामीले 50% अनुदानमा कृषकहरूलाई समूह मार्फत पनि बाहिरको इच्छुक किसानहरूलाई पनि हामीले सहुलियतमा हामीले वितरण गरेका छौँ गर्दै आएका छौँ। हाम्रो नरेनापुर कृषि शाखाले यस सम्बन्धी जैविक विषादीहरू बनाउनुपर्छ भनेर हामीले आइपिएम क्लासहरू चलाएका छौँ। जस्तै आइपिएम क्लासमा हाम्रो जैविक मलदेखि लिएर रोग किराहरूलाई पुरै रूपमा नष्ट नगर्ने कोही लाभान्वित किराहरू पनि हुन्छ, कोही कृषकको लागि फाइदाजनक किराहरू हुन्छ। त्यसलाई पहिचान गरेर त्यसलाई अब जो एकदम हानिकारक किराहरूलाई निमजन्य विषादीहरू लगायतका जैविक विषादीहरू बनाएर प्रयोग गर्न त्यस्ता कार्यक्रमहरू पनि हामीले गत वर्षमा गरेका छौँ। आइपिएम क्लास चलाएर कृषकहरूलाई सहज रूपमा जानकारी गराएका छौँ।
यसमा तपाईँको भन्नुपर्दाखेरि के छ भने अब यसमा समय पनि एकदम कम, यसमा मिहिनेत पनि त्यति नलाग्ने, कृषकहरूको फुर्सदको समयलाई केही उपभोग पनि होस् कृषकहरूले। र अब यो विकासको क्षेत्रमा सडकले पनि नरेन्द्रपुर गाउँपालिकालाई एकदम सहज बनाइसकेको हुनाले कृषकहरूले आफूले उत्पादन गरेर केही बजार नजिकै पुर्याएर आफूले पनि अब केही धेरै इन्कम गर्न नसके पनि केही मात्रामा आफ्नो जान परिवारलाई स्वास्थ्य क्षेत्रमा, शिक्षा क्षेत्रमा लगायतका उसमा अलिकति सहयोग आय आर्जन गरी सहयोग पुग्छ कि भन्ने अपेक्षा राखेर हामीले यो कार्यक्रम सञ्चालन गरिरहेका छौँ। यो च्याउ खेती सम्बन्धी हामीले तालिम दिइसकेपछि हामीले अरू इच्छुक हाम्रो किसानहरूलाई हामीले हाम्रो शाखाबाट, कृषि शाखाबाट च्याउको बिउ लगायत त्यसको आवश्यक सामग्रीहरू सबै प्रदान गर्नेछौँ, हामीले गर्दै आएका छौँ। र यसमा अब अरू इच्छुक कृषकहरू हाम्रो समूहबाट हाम्रो शाखामा निवेदन अनि त्यो अनुसारको प्रक्रिया मिलाएर आउनुभयो भने त्यो अनुसारको हामीले सेवा सुविधा उहाँहरूलाई प्रदान गर्नेछौँ। प्राविधिक सहयोगमा हामीले आएर त्यसलाई अब 21 दिनपछि जो सुरुको दिनमा राख्न लगाउँछौँ कृषकलाई, त्यसपछि 21 दिनमा आएर त्यसको अनुगमन गर्छौँ। 21 दिनपछि त्यसको तयारी अवस्था सुरु हुन लाग्छ, त्यसमा प्लास्टिक हटाउन लगाउँछौँ कृषकहरूलाई। त्यसपछि 1 हप्तापछि त्यो च्याउ खानको लागि उपयुक्त हुन्छ। स्थानीय कृषकहरू अहिले यस कार्यक्रमबाट लाभान्वित हुन थालिसकेका छन्। आजको यो च्याउ खेती तालिम गरेर हामी एकदमै खुसी छौँ। अनि यो च्याउ खेती गरेर हामी केही बिक्रीहरू गरेर अनि उत्पादन गर्नेछौँ भन्ने आशा लागेको छ। एकदम आनन्दित छौँ सबैजना हामी। तपाईँ समूह मार्फत कुनै बिउ बिजन पनि वितरण गर्नुहुन्थ्यो तपाईँहरूले पहिला? सरहरूले गर्नुहुन्थ्यो तरकारीको बिउ बिजन, अनि हामीले सरहरूले दिएर हामीले घर खर्ची अनि बेच्न नसके पनि पानीको अभाव छ, घर खर्ची चाहिँ भइरहेछ। घर खर्ची भइरहेछ। अनि यहाँको तरकारी बेच्नलाई कहाँ लाग्नुहुन्छ? नेपाल हुन्छ नै हो। के छ साधन केमा लिनुहुन्छ? यहाँबाट नेपाल आउन जान अप्ठ्यारो कतिको छ यहाँलाई? आउन जान पहिला त धेरै अप्ठ्यारो थियो, अहिले त साधनहरू अटोहरू भइरहेछ, अटोहरू छ प्रशस्तै, अनि बाटोघाटो पनि राम्रो भइरहेछ अहिले त। एक दिन तरकारी लगेर कतिसम्म यहाँले इन्कम गर्नुहुन्छ अथवा कमाइ गर्नुहुन्छ? एक दिनको कमाइ लगभग कतिसम्म हुन्छ? त्यही 1500 सम्म हुनसक्छ। सबै भाडा सबै कटाएर? हजुर। अनि यो च्याउ खेतीको जुन तालिम लाग्नु भएको छ होइन, यो तालिम लगिसकेपछि कसरी गर्ने भन्ने त सबै जानकारी लिनुभएको छ? हजुर, सिक्नु भएको छ। योभन्दा पहिला पनि यस्तो किसिमको तालिमहरू गाउँमै आएर कसैले दिने गर्नुभएको थियो? गर्नुभएको थिएन। पहिलोपटक च्याउ खेतीको तालिम गर्नुभएको छ? पहिलोपटक। अब च्याउ उत्पादन गर्नुहुन्छ? गर्छु। खुसी कस्तो लागिरहेछ यहाँलाई? खुसी, एकदम आनन्दित, खुसी। कृषि क्षेत्रका साथसाथै नरेनापुर गाउँपालिकाले जनतालाई दिइने सेवाहरूमा सुधार ल्याउन विभिन्न कार्यक्रमहरू गर्ने गरेको छ। यसै क्रममा हालै गाउँपालिका अन्तर्गतका कर्मचारीहरूका लागि 5 दिने अभिमुखीकरण कार्यक्रमको आयोजना गरियो। दर्ता चलानी हाम्रो पहिला लिखित हुन्थ्यो, हामीले त्यसलाई चाहिँ एकदम अनलाइन सिस्टममा राखेका छौँ त्यहाँ। त्यसपछि हामीले अहिले सफ्टवेयरबाट चाहिँ विभिन्न जिन्सी पनि हामीले सफ्टवेयरबाट सुरु गरेका छौँ। योजना पनि हाम्रो सफ्टवेयरबाट सुरु भएको छ। हाम्रो पालिकाभित्र अहिले डिजिटल प्रोफाइल भएको छ। त्यसपछि चाहिँ हामी अहिले भर्खर चाहिँ पशुतर्फ चाहिँ योजना अन्तर्गत हामीले यो भेटनरीको औषधिहरू खरिद गऱ्यौँ। अनि त्यसपछि यो कृषि अन्तर्गतमा पनि हामीले चाहिँ अहिले भर्खरै के भन्छ घाँस र बर्सिङको बिउ चाहिँ हामी वितरण गर्दैछौँ त्यसमा। अनि हाम्रो पालिकाले यस वर्ष चाहिँ एकदम यो के भन्छ प्रदेश स्तरीय योजनाहरू आएको छ। एक स्थानीय एक प्राविधिक कार्यक्रम चाहिँ एक उत्पादन कार्यक्रम, त्यसमा हाम्रो बढी फोकस रहेको छ। यहाँको जनताहरूमा खासमा चाहिँ उत्पादन क्षेत्रमा थुप्रै जग्गा छ, तर चाहिँ उत्पादन गर्न नसकेको सिप र कला नभएकोले त्यतातिर बढी चाहिँ फोकस हाम्रो गाउँपालिका अध्यक्षजीको र प्रमुख प्रशासकीय अधिकारीको रहेको छ। अहिले हामी कृषि क्षेत्रलाई बढी फोकस गर्दैछौँ। हाम्रो पालिकाभित्र पनि अहिले पनि एकदम व्यवस्थित तरिकाले हामी सञ्चालन गरिरहेका छौँ। हाम्रो विभिन्न शाखाहरू राम्रोसँग सञ्चालन भएको छ। र अहिले हाम्रो मेन यहाँको हाम्रो प्रमुखजीको चाहिँ सोच
हाम्रो स्वास्थ्य शिक्षा र कृषितर्फ रहेकोले हामी अहिले भर्खर स्वास्थ्यमा कोभिड अस्पतालको चाहिँ स्थापना गरेका छौँ, जसमा हामी उहाँ डाक्टर नर्स सबै भर्ना गऱ्यौँ र अहिले चाहिँ हाम्रो रिक्त रहेको के भन्छ स्टाफ नर्स एचए पदपूर्ति पनि हामी गरेका छौँ त्यसमा। र अहिले प्रशासनका तर्फबाट र जिसी शाखाको तर्फबाट हामीले पालिकामा एकदम व्यवस्थित तरिकाले जे स्रोत साधन चाहिने सबै वडाका लागि हामीले सामानहरूको व्यवस्थापन गर्दैछौँ। अहिलेसम्मका सबै काम कागतमा गरिने हुँदा कागत नष्ट भएर गएपछि तथ्याङ्क पनि नष्ट हुने खतरा रहेकोले विद्युतीय प्रविधिको प्रयोग हुने भएपछि अब सबै तथ्याङ्क सुरक्षित हुने भएका छन्। अब यो कार्यक्रम हामीले किन गरेको भने जुन पहिला हामीले व्यक्तिगत घटना दर्ता हामी सब ढड्डामा गर्थ्यौँ, हामीले रजिस्टरहरूको प्रयोग गरी सब कागजपत्र हुन्थ्यो। कहिले कागजपत्र बाढीले पहिरो आएर के भन्छ हराउने हुन्थ्यो। अब अहिले चाहिँ हामीले अब यसमा के गर्छौँ भने चाहिँ हामीले अनलाइनबाट गर्छौँ, सब व्यक्तिगत घटना अनलाइनबाट गर्छौँ। सामाजिक सुरक्षा भत्ता ब्याङ्कबाट वितरण गर्छौँ। जुन ढड्डा सड्डामा नभएर हामीले यो कागजपत्रको सबै कामहरू अब अनलाइन मार्फत गरेर के भन्छ सेवा प्रदान गर्ने चाहिँ हामीले छिटो छरितो चाहिँ सेवा प्रदान गर्ने कार्य गर्छौँ। सामाजिक सुरक्षा र पञ्जीकरणलाई व्यवस्थित पार्न यो कार्यक्रम प्रभावकारी भएको छ। सामाजिक सुरक्षालाई चाहिँ व्यवस्थित ढङ्गले गर्नका लागि अनि पञ्जीकरणमा हामी जन्मदर्ता, मृत्यु दर्ता, बसाइ सराई, सम्बन्ध विच्छेद आदिलाई चाहिँ व्यवस्थित ढङ्गले अनलाइन तरिकामा जानको लागि हामी तालिम चाहिँ राखेका छौँ। अबका कामहरू विद्युतीय माध्यमबाट गरिने हुँदा कर्मचारीहरूमा पनि हौसला बढेको छ। नरेनापुर गाउँपालिकाको आयोजनामा पञ्जीकरण र सामाजिक सुरक्षा सम्बन्धी अनलाइन घटना दर्ताहरू गर्ने र सामाजिक सुरक्षाहरूलाई अनलाइन प्रविधिबाट गर्ने उद्देश्यले यो पञ्जीकरण सम्बन्धी तालिमको आयोजना गरेको हो। यसमा हामीहरू पहिलाको जुन विधि र प्रक्रियाहरू थियो त्यो श्रेष्ठताहरू राख्ने प्रचलन थियो। त्यसमा धेरै श्रेष्ठताहरू हाम्रो किडाले पनि नष्ट गरेका थिए र बाढी पहिरो पनि आउने समयमा आउने गरेको कारणले धेरै कागजपत्रहरू नष्ट भएको हुन्थ्यो। र अर्को के छ भने यसमा हामीले दोहोरोपना पनि मिट्छ। मुख्य समस्या हामीले जुन यहाँ व्यवहारमा भोगिरहेका छौँ, कसैले चाहिँ जन्म दर्ता गरायो पहिला अनि त्यसपछि फेरि घरमा खोज्यो भेटेन, फेरि आएर जन्म अथवा जन्ममिति विदेश पठाउनको लागि जन्ममिति पनि बढाइदिने उद्देश्यले आएर फेरि मैले जन्म दर्ता अहिलेसम्म गराएका छैनौँ। अब त्यसको लागि हामी जे पनि पुष्टिका आधारहरू खोज्थेँ, हामी सर्जिम मुचुल्काहरू गर्थेँ। त सर्जिम गाउँघरमा भद्रभला आदमीहरू 6-7 जना सबैलाई मिल्छ। त्यसकारण त्यसमा दोहोरोपना पनि आउँथ्यो। यस कारणले अनलाइन घटना दर्तामा गइसकेपछि त्यो समस्या हाम्रो चाहिँ समाधान हुन्छ। अर्को के छ भने हामीले एकचोटि दर्ता गरिसकेका प्रमाणहरू त्यसको प्रतिवेदनसम्म लास्ट प्रतिवेदनसम्म अहिले छिट्टै चाहिँ सहज तरिकाले प्रतिवेदन पनि जुन बेला जसले मागे पनि 1 मिनटमै हामी प्रतिवेदन दिन सक्ने अवस्था हुन्छ। अब र सेवाग्राहीले त्यति शास्ति हुँदैन। अब तालिम सिकिसकेपछि त्यहाँ व्यवहारमा लागू गर्दा अलि 1-2 महिना अप्ठ्यारो पर्न सक्छ अथवा नेटको समस्याले पनि समस्या हुन सक्छ। तर यसले सहज र सरल छिटो छरितो सेवा प्रवाह गर्छ भन्ने हामीलाई लागेको छ। यसबाट पहिले अब जुन श्रेष्ठता प्रणालीमा जुन थियो, अहिले त सबै प्रविधि मार्फत चाहिँ सेवा प्रवाह भइरहेको छ सबै ठाउँमा। यहाँसम्म कि अब मालपोत कार्यालयमा जानुहोस् त्यसमा पनि अनलाइन विधिबाटै छ। त्यसकारण हामी पनि आफ्नो कार्यालयमा अनलाइन मार्फत गऱ्यो भने तुरन्तै त्यसको रिपोर्ट, तुरन्तै त्यसको जानकारी सबैले हेर्ने गरी चाहिँ रहन्छ यसमा। र पञ्जीकरण विभागमा तुरन्तै त्यसको एउटा रिपोर्ट जान्छ। एउटा घटना दर्ता गर्यो भने त्यसलाई पेश गर्यो भने तुरन्तै चाहिँ हाम्रो विभागमा पनि जान्छ, गाउँपालिकामा पनि आउँछ, रिपोर्ट तुरन्तै तयार हुन्छ। नरेनापुर गाउँपालिका यसरी अहिले विकासमा अग्रसर भइरहेको छ।